त्यो उमा बहिनीलाई हिरासतमा लिनु, यो सबै काण्डले चाहिँ इन्टरनेशनल माहौल एकदम उथलपुथल गराउँछ अनि यस्तो दुखद बनाउँछ। हामी सिक्किमका मान्छेहरू अब सिक्किमबाट निस्किने बित्तिकै हामीलाई हामीमाथि थुथु हुन्छ, हामीमाथि एउटा अवहेलना हुन्छ है। यसै त हामी हुन त नेपालमा हामीलाई धेरै माया गर्छन् सिक्किमका मान्छेलाई, त्यो मैले आफै नै देखेको छु है, महसुस पनि गरेको छु। तर अब जे प्रकारले हामीले एउटा नेपालको छोरीलाई हामीले दुःख दिएको छौँ, हुनु त सरकारले दिएको दुःख हो, एसकेएम पार्टीबाट निस्केको हो यो, तर अब यसको सबै भुक्तान हामी सारा सिक्किमले गर्नुपर्छ। मैले भन्दाखेरि धेरैले जे एसकेएम सरकार जे गोले साथ भनेर भने होइन, अनि मलाई नाना थरी भने, मलाई हुनु त केही फरक पर्दैन, तर हेर्नुहोस् मैले यो चार दिनपछि आउने यो अवस्था मैले देखिसकेको हो, मलाई थाहा थियो। त्यसकारण मैले तपाईँहरूलाई सचेत गर्नुको लागि भिडियो बनाएको थिएँ, तपाईँहरूको अगाडि प्रश्न राखेको थिएँ, अनि त्यतिमा कतिजनाले केही पत्याएन। अब हेर्नुहोस् अब त्यहाँनिर हामीलाई नेपाली सिक्किम बाहेक दार्जिलिङ कालिम्पोङ नेपालमा बस्ने जहाँ पनि बस्ने नेपालीहरू हामीमाथि थुथु गरि नै रहेछ, यो सिक्किमको मान्छेको व्यवहार बारेमा दोष आरोपण गरिरहेछ। अब यसलाई सरकारले कृपाले ठिक गर्छ हामी जान्दैनौँ, तर हामी अब सुरक्षित छैनौँ सिक्किमबाट बाहिर निस्किने बित्तिकै, हामी माथि जे पनि हुनसक्छ। हामी अब हामी मध्ये कतिजना अब गीत गाउनको लागि कन्टेस्टहरूमा जान्छन्, कति कलाकारहरू जान्छन् बाहिर के थरीको लागि, स्पोर्ट्समेनहरू जान्छन्, कसैजना आफ्नो परिवारलाई भेट्न पनि जान्छन्, उहाँहरूसँग पनि यस्तो खालको व्यवहार भयो भने कस्तो हुन्छ हामीलाई भन्ने कुरा यहाँनिर आउँछ। अनि सरकारले यस्तो चिजहरूलाई राम्ररी चिन्तन मनन नगरेर आफ्नो मनमानी गरिराख्दाखेरि यो हामीलाई एकदमै मजा आएन, अब यसलाई ठिक गर्नु पर्यो सरकारले। त्यतिखेर मैले सेकेन्ड भिडियोमा पनि भने ज्याकब खालिङ सरज्यूले माफी माग्नुपर्छ, सरकारले माफी माग्नुपर्छ, किनभने यो तपाईँको घरमा बसेर पोलिटिक्स खेले जस्तो होइन, यो इन्टरनेसनल पोलिटिक्समा तपाईँले हात हालेपछि अब यसको जिम्मा सरकारले लिनै पर्छ, यो यसको लागि नभए अरू केही सल्युसनै छैन। अनि याद राख्नुहोस् यसरी तपाईँहरूको सरकार बन्ला नबन्ला, तर फ्युचर हाम्रो नेपालसँग, हाम्रो अरू राज्यसँग, हाम्रो यो एउटा फ्यामिलीको रिलेसन यो बरकरार राख्नु त छ। जनता मेला, जनता भेटघाट अहिले नै पनि चलिरहेछ, जनता भेटघाट हाम्रो अनरेबल चिफ मिनिस्टर सर पीएस गोले सरज्यूको जनता भेटघाट भइरहेको छ, रिटायर्ड गभर्मेन्ट इम्प्लोइजहरूसँग है, उहाँहरूसँग भेटघाट भइरहेछ। अन्त मलाई अब फाइनली यो चिजको म धेरै नेगेटिभ देख्दैछु, पोजिटिभ त बहुतै कम देखेको छु मैले, एकदम धेरै धेरै नेगेटिभ यसमा मैले देखिरहेछु। मैले आफै खुद पनि आफ्नो एउटा प्रोजेक्ट लिएर उहाँको सामु कुनै तीन वर्ष अगाडि लगभग पाक्योङमा, आइएम नट स्योर कहिले हो, म आफै नै यो जनता मेला, वान अफ द जनता मेला जो पाक्योङमा भएको थियो, कम्युनिटी हलमा थियो, त्यहाँ म आफै नै अटेन्ड गरेको छु। अनि म यसको प्रोज जो चाहिँ म बिल्कुलै देख्दिनँ, एकदमै विरलै छ, यसले कसैको फाइदा भएको चाहिँ देख्दिनँ। यस नेगेटिभ म तपाईँहरूको अगाडि राख्न चाहन्छु। अनि म किन यो भिडियोहरू गर्छु भन्दाखेरि, म मेरो काम हो तपाईँहरू सबैलाई सचेत गराउने काम, मैले कलेजलाई पर्सनल टार्गेट गर्नुमा मलाई केही इन्ट्रेस्ट छैन, केही दिलचस्पी छैन, किनभने न कोही मेरो सन्धिपट्टिको न ससुरापट्टिको। सो तपाईँहरू यदि सोच्नुहुन्छ मलाई म कुनै कुन चाहिँ पार्टीको हो र म कसले पैसा खाएको, होइन, म तपाईँहरूलाई बारम्बार यही चिज भन्छु, मैले आफूमाथि जिम्मा लिएको छु। यदि सिक्किमको आम नागरिकले त्यति आफ्नो बारेमा, आफ्नो सही गलतको बारेमा सोच्नु चाहँदैन भने, यदि युवा अनयोलमा छ भने, त्यो मेरो ड्युटी हो एज अ सिक्किमिस है, एउटा सिक्किमको छोरी हुनाले, यदि मैले केही अगर यदि मलाई लाग्छ मैले केही बुझेको जानेको, मेरोमा अलिकति पनि एउटा विश्रम छ भने, म तपाईँहरूको सामु यो राख्न चाहन्छु। अनि म लाग्छ त्यो मेरो एउटा रेस्पोन्सिबिलिटी हो, त्यो अब समयको माग हो, म जस्तो मान्छे जो चाहिँ कहिले यस्तो मामलामा त्यसरी खुलेआम बोल्दैन थियो, आफ्नो भित्रै राख्थ्यो, म जस्तो मान्छेको आज जिम्मा हो सिक्किमलाई बचाउने, सिक्किमको आम नागरिकलाई कसरी हामी हरासमेन्टबाट या यु नो यो एक प्रकारको कुनीतिपट्टि जानु दिनुबाट रोक्ने मेरो एउटा जिम्मेवारी हो जस्तो लाग्छ। जनता मेलाको
यसमा के हुन्छ भने मैले देखेको मोस्टली रुलिङ गभर्नमेन्टले यसै पनि अपोजिसनले त यस्ता कामहरू गर्नु पाउँदैन सिक्किममा त तपाईँलाई थाहा नै छ एउटा सानो जनता भेटघाट हुँदा त त्यसमा युनो रुलिङको यस्तो खालको प्रेसर आउँछ है सो जनता मेला यो गर्ने खास रुलिङ गभर्मेन्टै हुन्छ मोस्टली अनि यो पाँच सालको एसकेएम सरकारको अन्तरालमा मैले धेरै जनता मेलाहरू देखे यसमध्येमा मलाई सबैभन्दा अन्तिम भएर मैले अब आफ्नो यो ओपिनियन निकालेको हो यो रिटायर्ड गभर्मेन्ट इम्प्लोइजहरूको यो भेटघाट हेरे हिजो अस्ति भर्खरै यो तपाईँको जनता मेला एउटा यस्तै खालको भएको थियो जसमा यो रिटायर्डहरू है गभर्मेन्ट इम्प्लोइहरूलाई बोलाइएर उहाँको दुःख उहाँहरूको पीडा बुझ्नुको लागि हाम्रो एचसिएम सरले बोलाउनु भएको थियो बिहान 10 बजेदेखि राति 12 बजीसम्म यो के समय हो यो के खालको टाइमिङ हो यो के खालको व्यवस्था हो म एचएम सरलाई पनि भन्न चाहन्छु तपाईँको पोलिटिकल एजेन्डा तपाईँको पोलिटिकल मुभ जेसुकै होस् तपाईँहरूले यदि सुधार गर्नु चाहनुहुन्छ कुनै पनि समाजको एउटा पर्टिकुलर क्याटेगोरीको भने तपाईँले त्यसको एसोसिएसन छ जब त्यो एसोसिएसनको मुवाइन्दा त्यो एसोसिएसनको माथि इलेक्टेड मेम्बर्सहरू उहाँहरूलाई मात्रै बोलाएर आफ्नो भेटघाट गर्नुहोस् तपाईँले सारा सिक्किमको एक्स गभर्मेन्ट इम्प्लोइ रिटायर्ड गभर्मेन्ट इम्प्लोइहरूको सारा मान्छे बोलाएर राति 12 बजीसम्म राखेर तपाईँले सोच्नु भएको छ रिटायरमेन्ट भएको कति एज पछिको मान्छे रिटायर हुन्छ होइन लगभग 59-60 भनौँले 59 को एज ग्रुपको मान्छे त्योभन्दा अबभ होइन को मान्छे कस्तो 60-70-80 वर्षको मान्छेहरू तपाईँसँग है तपाईँ हुनुहुन्छ फुर्ती तपाईँ हेल्दी स्ट्रङ फिट एन्ड फाइन हुनुहुन्छ है तपाईँमा जोस जाँगर पनि छ तपाईँ एउटा पोलिटिकल पार्टी चलाउनुहुन्छ सरकार चलाउनुहुन्छ तर ती मान्छेहरू को हेल्थ तपाईँले ध्यान दिनु भएको छ कि छैन हेल्थ कन्डिसन्स खासै राम्रो भयङ्कर खालको हुँदैन मेरो ड्याड पनि त्यो एसोसिएसनको एउटा मेम्बर हुनुहुन्छ हि इज द एडभाइजर होइन हाम्रो पार्किङ कमिटीको तर हि इज डायबेटिक उहाँको हाई बिपी छ है अन्य धेरै प्रब्लम्स हुन्छ यो बडी एक घुँडाको बिमारी कसैलाई आस्मा छ कसैलाई आर्थराइटिस छ कसैलाई हार्ट इस्युज छ त्यस्तो मान्छेहरू तपाईँले 12 बजेसम्म राख्नुहुन्छ जस्ट बिकज तपाईँलाई आफ्नो पोलिटिकल एजेन्डा पुरा गर्नु छ भने यो म काहीँ पनि सही देख्दिनँ म यसको यसको अवहेलना गर्छु अनि यसको अगेन्स्टमा मलाई एकदमै बोल्नु मन लागेको मलाई एकदमै स्ट्रङ मेरो अपोजिट यसको लागि नेगेटिभ तपाईँको लागि कमेन्ट छ यो तपाईँले जे थाल्नु भएको छ यो पहिला हुन्थ्यो हुँदैन थियो कति मान्छेले के हुन्थ्यो मलाई थाहा छैन तर यो तपाईँले 5 सालको अन्तरालमा मान्छेलाई पब्लिकली यसरी बोलाएर तपाईँले धेरै दुःख दिनुभयो दिस इज नट राइट होइन किन भन्दाखेरि यस्तो एउटा जनता मेला मैले एटेन्ड गरेको छु बिहान 9 बजीदेखि लिएर पाक्योङमा भएको थियो 3 वर्ष अगाडि म हेर्नुहोस् है म आफ्नो एक्सपिरियन्स मात्रै बताउन चाहन्छु तपाईँहरूको अगाडि म कसैको लागि बोलेर कसैको बनावटी कथा लिएर या कसैको घुस खाएर कसैको पैसा खाएर होइन मैले बोल्ने होइन त्यति तपाईँले सोच्नुभयो मेरो बारेमा भने तपाईँ ठुलो गलत फेमीमा हुनुहुन्छ म तपाईँहरूको लागि नै बोल्नुको लागि आएँ मेरो आफ्नो पोलिटिकल या अथवा पर्सनल मोटिभ यसमा केही नै छैन 3-4 वर्ष अगाडि आइएम नट स्योर कुन चाहिँ बेला हो त्यतिखेर पाक्योङमा यस्तै जनता मेला भएको बेला है मान्छे बिहान 9 बजेदेखि लिएर मलाई याद छ मैले मेरो क्याफे मैले रन गर्दै थिएँ लगभग करिबन मैले 4:30-5 बजी आफ्नो क्याफे बन्द गरेर म पनि जनता मेलामा गएँ किनभने मेरो एउटा प्रोजेक्ट थियो प्रोजेक्टको लागि मैले फाइनान्सियल एउटा लोनको जस्तो एउटा मेरो रिक्वेस्ट थियो म भन्छु तपाईँलाई मैले केही अन्डर द टेबल या यु नो मलाई एक्स्ट्रा पैसा दिनु भन्ने थिएन त्यो प्रोजेक्ट बनाएको थियो प्रोजेक्टमा फाइनेन्सियल एसिस्टेन्सको लागि है लोनहरूको लागि मैले अप्लाई गरेको थिएँ अब सो मैले लगभग 4:30 बजीको कुरा हो बेलुका म गएँ त्यो जनता मेलामा अनि जाँदाखेरि त्यो लाइन चाहिँ आमामामा यति साह्रो डरलाग्दो एभ्रिथिङ इज एल्स इज डिस्टर्ब है जनता मेलामा गएको बेला मरेर त्यो यस्तो थियो कम्युनिटी हल छ यसको रोडबाटै लाइन थियो है ग्राउन्डबाट थियो लाइन अन्त मरेर हामीहरू कति बजी भन्यो नि लगभग मलाई लाग्दैछ त्यो तपाईँको कम्युनिटी हलको मेन गेटबाट भित्र पस्दा पस्दा नै यो बजेको थियो करिबन 9-10 बजेको थियो 10 बजेदेखि यो तपाईँलाई म के भन्छु तपाईँलाई त्यहाँनिर एप्लिकेसन सबैको हातमा थियो
कति मान्छे थियो तपाईलाई कुनै ठाउँ पनि खाली थिएन कुनै ठाउँ पनि खाली थिएन यता हेर्यो मान्छे उता हेर्यो मान्छे सबैको आफ्नो दुःख सबैको आफ्नो व्यथा कसैलाई जॉब चाहियो कसैलाई लोन चाहियो कसैलाई कसैलाई मेडिकल हेल्प चाहियो कसैलाई घर चाहियो कसैलाई एक्स्ट्रा पैसा चाहियो कसैलाई घुमेर फिरेर मेजर प्रब्लम छ पीपल आर नॉट हैप्पी मान्छे दुखी छ यति जनता त्यो जनता मेलामा उम्लिनु कसैलाई के म आज लु सीएम साहबको मुख मात्रै हेर्छु भनेर त कोही जाँदैन नि के काम लिएर जान्छ त्यतिखेर मैले बुझे के यो सिक्किमको मान्छेको काम कति चाहिँ रोकिएको रहेछ कति चाहिँ अड्किएको रहेछ कति चाहिँ दुःखमा पीडामा रहेछ सिक्किमे जनता है त्यसमा म पनि थिएँ कहिले यस्तो चिजमा मैले उयो नलिने भाग नलिने हुनु अब घरबाट पनि भयो कुरा कि अब तँलाई लोन सुन चाहिएको छ भने लु जान त किनभने सिक्किम सरकारले है यति साह्रो धेरै पोलिसिसहरू निकालेको छ लोन एन्ड अल भन्ने कुरा अब म गएँ साढे कति आठ नौ को बीचमा हामी त्यो गेटभित्र पस्यौँ होला त्यहाँबाट म अलिक पर त्यो तपाईँहरू पाक्योङमा हुनुहुन्छ भने कम्युनिटी हल माथि पुग्नुभन्दा अगाडि यसरी पछाडिपट्टि जाँदाखेरि अलिकति तपाईँको त्यहाँनिर सिँढीहरू छ आई नो कथा इज लामो छ कथा तर यो तपाईँहरूले सुन्नु जरुरी छ है अनि त्यहाँ पुगिसके म मेरो नम्बर आयो एक त एप्लिकेसन दिनु भनेको थियो अब एप्लिकेसनमा पनि रेभेन्यू स्ट्याम्प टाल्नु पर्ने अरे कुन चाहिँ ठाउँको ल हो रुल हो कि रेभेन्यू स्ट्याम्प एउटा एप्लिकेसनमा मैले अहिलेसम्म सुनेको छुइनँ त्यो जेनरल एप्लिकेसनमा रेभेन्यू स्ट्याम्प अनि त्यो रेभेन्यू स्ट्याम्प पनि कति पाँच रुपियाँ एक रुपियाँको कि दुई रुपियाँको रेभेन्यू स्ट्याम्पलाई पाँच रुपियाँ लिएर त्यहाँनिर कतिजनाले बेची पनि राखेको थियो है अन्त रेभेन्यू स्ट्याम्प बिना चाहिँ एप्लिकेसन एक्सेप्टै हुँदैन एउटा आम जनताको एप्लिकेसन एक्सेप्ट हुनुको लागि तपाईँलाई रेभेन्यू स्ट्याम्प लाग्दो रहेछ त्यो मलाई थाहा भएन अन्त त्यही सोच्दै सोच्दै म धेरै लफडा चलिरहेको थियो बिचमा पनि डिसिप्लिन छैन के भइरहेछ कोही बोजूहरू छ कोही यु नो देयर इज लाइक कोही मान्छे छ जबको लागि गइरहेछ त्यो एज बार कटिसकेको छ गभर्मेन्ट जबको लागि है कसको माग त अचम्म अचम्मको माग थियो मैले सोचेँ किन यसलाई फिल्टर गरेको छैन किन अब इमेजिन न यतापट्टि बिमारी पनि छ उता पनि छ जबको लागि यतापट्टि बिचमा कसैलाई पैसा चाहिएको उतापट्टि कसैलाई के पैसा अच्छा कसैलाई ट्रान्सफर पनि चाहिएको त म के भन्न चाहन्थेँ त्यतिखेर भने मलाई एकदमै क्वेसन सोध्नु मन लागेको तपाईँको के काम गराइमा के कस्तो भने नि हुनुपर्छ नि जस्तै अब सेग्रिगेसन स्पेसलाइजेसन हुन्छ डिभिजन हुन्छ यो तपाईँले छुट्टाउँछ यो यस्तो सेगमेन्टको यो मान्छे यति बजीदेखि यति बजी हुन्छ कति बजीदेखि कसलाई बोलाउनु पर्ने हुन्छ यो पाटालाई मात्रै लिने हुन्छ भनेर होइन त्यस्तो केही थिएन इट वाज सो मेस्ड अप होइन यति साह्रो खिचडी थियो अन्त मरेर मरेर यो तपाईँको म भनौँ तपाईँलाई यहाँबाट चाहिँ तल म आइएम लाइक 40 प्लस हो कि म 42 इयर्स ओल्ड हो है मेरो चाहिँ यहाँबाट चाहिँ यो मुनि चाहिँ पाटा चुटेर आएको छ एक ठाउँ पनि छैन यति बस्ने ठाउँ पनि छैन मलाई थाहा छ क्या मलाई घरबाट राति 12 बजी फोन आयो नि सुरेखा फर्केर आएछ भनेर मैले भने होइन अब त डु अर डाई हो म गएपछि त त्यहाँ सबै नगरी मेरो बात नगरिकन म फर्किँदै फर्किँदै भनेर भने किनभने मेरो यो जिन्दगीमा म फर्स्ट एन्ड द लास्ट ट्राई थियो जब मैले हाम्रो एचसिएम सरलाई भेटेर आफ्नो होइन मनको कुरा राख्ने मलाई थाहा थियो मेरो काम हुँदैन भनेर सुन्नुहोस् मलाई थाहा थियो यो कुरा मेरो काम हुँदैन भने किन म जस्तो त्यहाँनिर हजारौँ मान्छे थिएँ अन्त इट इज नट पोसिबल कसैको त्यति उयो नै छैन सोर्स रिसोर्सेस छैन यति साह्रो मान्छेको माग पुरा गर्ने भगवान्ले सबैलाई खुस गर्नु सक्नु हुँदैन भने एउटा सिएम अफ द स्टेटले सक्दैन त्यो फ्याक्ट हो होइन तपाईँहरूले जति छिटो बुझ्नुहोस् जुनै पनि सिएम आओस् यो सक्दैन खुसी बनाएर होइन तपाईँले आफ्नो सोच्ने तरिका तपाईँको काम गर्ने तरिका फेर्नुभयो भने मात्रै तपाईँको केही हुनसक्छ तपाईँले तर हर बोझ एउटा पोलिटिकल पार्टी पोलिटिकल लिडरमाथि राख्नुभयो भने हुनेवाला छैन गरेर म चाहिँ मरेर चाहिँ त्यहाँबाट चाहिँ यस्तो भयो कि भाग दिउँ कि जस्तो पनि लाग्यो तर फेरि होइन वाट इफ सबैले भेट्दाखेरि मैले नभेट्दा मेरो काम अड्किन्छ भन्ने गएँ म सिएम एचसिएम सरको अगाडि पुग्दाखेरि 4:30 टक्कै बजेको थियो बिहान सोच्नुहोस् है बिहान 9 बजेदेखि मान्छे बेलुका अर्को दिन रातभरि कटेर बिहान 4 बजी म उहाँको अगाडि पुगेको थिएँ सुन्नुहोस् म तपाईँहरूलाई आज भन्छु म कसैको विरुद्ध छुइनँ मसँग के भयो म आफ्नो एक्सपिरियन्स गर्दैछु तपाईँहरू सबैलाई यो चम्चाहरू सबैलाई स्पेसली यो अन्धा चम्चाहरूलाई म उहाँहरूलाई भन्छु मेरो भिडियो हेरेर तपाईँहरूले नसोच्नुहोस् म कसैको चम्चा होइन म सत्य बोल्छु जहिले पनि एचएम सरले लिनुभयो मेरो मुखधरि हेर्नु भएको छैन अभियसली फुर्सद कहाँबाट हुन्छ आई डोन्ट म त्यो एक्सपेक्ट पनि गर्दिनँ कमन सेन्स हो त्यो चाहिँ उहाँले मलाई हेर्नु पनि भएन यसो हेर्नु भयो
भनेर यसो हेर्नु एकपट्टि यसो च्यातेर रिकमेन्डेसन जो कि दुई पैसाको पनि त्यसको भ्यालु रहेन रहेछ रिकमेन्डेसन किन रिकमेन्डेसन चाहियो आई डोन्ट अन्डरस्ट्यान्ड होइन जब तपाईँलाई आफ्नो समयको भ्याल्यु छैन भने हरेक जनता कि हाम्रो पनि त समय छ हाम्रो पनि समयको भ्याल्यु हुन्छ होइन हो कि होइन आज हामीले तपाईँलाई चौकीमा तपाईँहरूलाई चौकीमा पठाएको पनि आज हामीसँग यस्तो व्यवहार भएको मजा आएन हामीलाई होइन त्यस कारण मैले सोचेँ यो माइन्ड सेटै हामीले चेन्ज गर्नुपर्छ रिकमेन्डेसन यता थियो एप्लिकेसन यता एउटा बोरा यता थियो अर्को कार्टुन त्यता थियो त्यो पछि भएछ मेरो फेस पनि नहेरिकन उहाँले मलाई अर्काको अर्कालाई एउटाले अगाडि मलाई पठाइदियो सो त्यहाँबाट मोमेन्ट आई केम त्यहाँबाट निस्किने बित्तिकै मैले सोचेँ जिन्दगीमा यो चिज चाहिँ म गर्ने छुइनँ त्यो दिन मलाई भयो यो सिक्किमको नाक नक्सा अब फेर्ने जिम्मा ममा पनि कहीँ आएको छ किनभने यत्रो वर्ष हामीले कम्प्लेन गर्यो मलाई धेरैले भन्थे क्या तपाईँ अप्रोच गर्नुहोस् आज हाम्रो एचसिएम सब राम्रो हुनुहुन्छ म उहाँहरूलाई भन्न चाहन्छु मान्छे सबै नराम्रो हुँदैन मान्छे सबै मान्छेमा केही न केही राम्रो हुन्छै हुन्छ होइन सबैमा हुन्छ मैले माने उहाँमा पनि होला राम्रो तर उहाँको तरिका उहाँको टेक्निक उहाँको जसरी पब्लिकसँग डिलिङ पर्सनल लेभलमा मलाई उहाँमाथि कोही इन्ट्रेस्ट छैन आई एम इन्ट्रेस्टेड हाम्रो सिक्किमको लागि उहाँले के गर्नुभयो हाम्रो युवाहरूको लागि के गर्नुभयो हाम्रो सिनियर सिटिजनको लागि उहाँले के गर्नुभयो म जस्तो एन्टरप्रेन्योरको लागि उहाँले के गर्नुभयो म जस्तो यदि मेरोमा केही ट्यालेन्ट छ भने यस्तो ट्यालेन्टेड मान्छेलाई सपोर्ट गर्नुको लागि उहाँले के गर्नुभयो द्याट इज माई मोटिभ त्यो बाहेक उहाँसँग मेरो केही लेन देन नै छैन मलाई इन्ट्रेस्ट पनि छैन आई रेस्पेक्ट हिम उहाँलाई रेस्पेक्ट गर्छु म एज अ सिएम अफ द सेट चिफ मिनिस्टर हामीले उहाँलाई त्यो अवधामा बनाएको हामी नमन गर्छौँ त्यो अवधालाई होइन तर त्यो बाहेक उहाँसँग मेरो पर्सनल इन्ट्रेस्ट केही पनि छैन सो त्यहाँबाट म 4:30 बजे त्यो सकेर तुर किनभने भेटेपछि सक्यो गयो बाहिर निक्लो निक्लेपछि चाहिँ म पाउने 10 मिनट लाग्यो होला मलाई घर हेरेर जानु म रुनु मात्रै सकिनँ क्या अझ तपाईँलाई यो चिज त मैले भनेन म त्यो सिडीबाट जस्ट बस्नु अगाडि त्यहाँबाट एउटाले आएर चाहिँ त्यहाँनिर भन्यो लु जब कसलाई चाहिन्छ भन्ने बित्तिकै 1.5-2 हजार मान्छे चाहिँ कुदेर त्यो लाइनमा जब माग्नु भएको ए बाबा यो जब भन्ने के चिज रहेछ गुटुटुटु कुदेर फाइल सबमिट गरेर जब पाउँछ त्यसरी सो मेरो भन्नुको मतलब त्यो निर्धारित डिपार्टमेन्ट जसले जब दिँदैछ यदि टिचिङ लाइनको जो यो पहिला पनि मैले भनेको छु तपाईँहरूलाई तपाईँहरूले गर गर्नुहोस् यी सबै चम्चागिरी गर्नेलाई म भन्न चाहन्छु यदि जब छ भने निर्धारित डिपार्टमेन्टले के गर्दैछ यदि एडुकेसनको टिचरको जब हो भने त्यो डिपार्टमेन्टको यदि इन्जिनियरको काम हो भने त्यो सेलको मान्छे यदि यदि कोही ट्रान्सपोर्टेसन डिपार्टमेन्टमा ड्राइभरको नोकरी छ भने त्यो डिपार्टमेन्टको मान्छे कहाँ गए आज एचसिएम साहबले यहाँ बसेर लु अब जबकोहरू अरू नभने गुटुटुटु 1.5-2 हजार मान्छे कुदेर जाँदा उनीहरूको एप्लिकेसन सब्मिट गर्दाखेरि के भयो जब पायो मलाई थाहा छ एउटा भाइ मैले थुप्रै यस्तो इन्स्टेन्सेस छ एकजना भाइ हुनुहुन्थ्यो उहाँको टेक्निकल जब थियो उहाँले एप्लिकेसन दिनु एचसिएम सरले उहाँलाई ए यो एकदम जरुरी जब रहेछ हाम्रो उहाँको गरिदिनु भनेर उतापट्टि दिएको हो कागज अहिलेसम्म त्यो भाइको जब भएको छैन अब मैले सबूत खोजेर ल्याउनु नपरोस् यो थाहा हुनेलाई थाहा भयो जान्नेले जान्यो बुझ्नेले बुझ्यो अरूले मलाई यसमा धेरै क्वेसन नगर्नुहोस् म खोजेर पनि ल्याइदिन्छु त्यो मान्छे यस्तै जनता मेलामा मान्छेले धेरैले होमस्टे प्रमिस भएको छ खै त्यो होमस्टेहरू पाएको छ कि छैन हामीलाई मिडिया प्लिज तपाईँहरूमाथि पनि रिक्वेस्ट छ फलोअप गर्नुहोस् हामीलाई यसरी मूर्ख बनाएर अन्धा बनाएर यसरी नगर्नुहोस् मिडियाको पनि एउटा रेस्पोन्सिबिलिटी छ अब जनता मेलामा ब्याक आउँदाखेरि यो सबैभन्दा अहिलेको सरकारको मैले विरोध गरेको कारण यो जनता मेला हो साधारण पब्लिकलाई हेरासमेन्ट होइन कसैलाई नहुने कामको पनि एउटा आशा लाग्ने है मान्छे आशय हुने यहाँ भयो सरना भेट्ने बित्तिकै भइहाल्छ भन्ने कुरामा यस्तो गलत हो यस्तो यो व्यवहार यो मेन्टालिटी सिक्किमे जनताको मलाई बिल्कुलै एक्सेप्टेबल छैन अब हामीले आफै लिगल तरिकाले सही तरिकाले जसरी आफ्नो काम बनाउन सकिन्छ गर्ने हो अनि आफै कमाएर खाने हो यो प्रकारको मेन्टालिटी तपाईँहरूले जनताले ल्याउनै पर्छ अनि जनता मेलाको त सत्य म तपाईँहरूको अगाडि राखिदिन्छु मलाई धेरै दुःख लाग्छ जब म देख्छु यस्तो बोजूहरू पनि आफ्नो के कामको लागि है सानसानो युवाहरू जस्ट कलेज पढेर है मास्टर्स गरेर यिनीहरू या बिएड गरेर यिनीहरू आएर यसरी आफ्नो कामको लागि भिख माग्नुपर्छ है कसैको घर भत्किन आँटेको छ त्यसको लागि गएर सरलाई अप्रोच गर्नुपर्ने कस्तो अवस्था है के पञ्चायतले के गर्दैछ जब पञ्चायतकोमा रिपोर्ट सब्मिट गर्ने बेला हुन्छ त्यो गाउँको मान्छे पञ्चायतमा गएर किन पञ्चायतमा सुनवाई भएको छैन
किन जब को लागि जब डेजिग्नेटेड डिपार्टमेंट में ज्यादा जब किन अप्रूव भएको छैन यो सब देखता खेरि मलाई आफू पनि दुख लाग्छ तर दिस इज अ टोटल फेलियर फ्रम द रूलिंग गवर्नमेंट यति साह्रो युवाहरू आज जॉबलेस छ आदि अंडर इम्प्लॉयड छ पढेको क्वालिफिकेशन हिसाबको काम छैन कहिले चाहिँ हाम्रो सिक्किमको आर्थिक स्थिति सुध्रिन्छ म त हेर्दा हेर्दा त हामी 20 25 वर्ष पछि गए जस्तो लाग्छ किन यस्तो आज हाम्रो बिजोक छ जनता मेलामा मैले जाँदाखेरि त्यहाँ एकजना पुलिस हुनुहुन्थ्यो दाजु हुनुहुन्थ्यो उहाँसँग मैले यत्तिका थाक्यो धार छुट्टी नाट्यो दाजु भन्दाखेरि उहाँले भन्नुभयो म्याडम तपाईँ त भाग्यमानी हो सरको मुख देख्नु पाउनु भयो भनेर भने म छक्कै परेँ यो के मेन्टालिटी हो मलाई सरको मुखमा सरको भेषभूषामा सरको पहनावमा सरको लुगा लाइमा मलाई के दिलचस्पी छैन सर मसँग हाँसेर बोल्नुहुन्छ कि रिसा मलाई इन्ट्रेस्ट छैन यदि तपाईँ कम्ती बोल्नुहुन्छ तपाईँ हाँसेरै बोल्नुहुन्न तर सिक्किमको लागि तपाईँले काम गर्नुहुन्छ भने तपाईँको लागि मेरो एकदम नमस्ते र मेरो सलाम छ तर यही हाँसेर नै तपाईँले सबैलाई कागज लिँदै काम नगरी सबैलाई मूर्ख धुर बनाउनु भयो भने त त्यो के भन्नु मैले मलाई मलाई साह्रो दुःख लाग्छ मान्छेको मेन्टालिटी अर्को एकजना भाइ थियो उहाँले भन्नुभयो म्याडम सबै जति थाक्नु भएको छ सरको मुख देख्ने बित्तिकै तपाईँको थकाइ अट्छ के सर भिटामिनको ट्याब्लेट हो अनि यो कस्तो खालको कुरा गरायो अन्त दुःख लाग्छ यो जनता मेलामा जानेहरू सबैलाई मेरो तर्फबाट म यदि म तपाईँको मेरो हातमा केही भएको भए त म तपाईँहरूलाई यसरी बोलाउने पनि थिएन म बरु आएर न मैले भन्न मिल्दैन म त्यो पोजिसनमा कहिले पनि छुइनँ है तर जो पोजिसनमा हुनुहुन्छ उहाँहरूलाई म विनती गर्न चाहन्छु हाम्रो एचएम सरलाई पनि तपाईँले यस्तो खालको पोलिटिकल खेला नखेलिदिनुहोस् तपाईँले बरु यु भेट्नै छ भने तपाईँले जो चिजको लागि आउनु भएको त्यो मान्छेलाई मात्रै अलग बोलाउनुहोस् तब नभए तपाईँको डिपार्टमेन्टमा जो डेजिग्नेटेड मान्छे छ उहाँहरूलाई बोलाएर तपाईँहरूले काम दिनुहोस् होइन यो सबै आफू भ्याउने कोसिस नगर्नुहोस् हुनु सक्दैन आलुले नै म आलु भातमा पनि मिसिन्छु म आलुको पराठा पनि बनिन्छु पकौडा पनि बनिन्छु गर्दा गर्दा आलु सकिन्छ क्या त्यस्तो खालको काम नगर्नुहोस् तपाईँ सिक्नुहोस् न कसरी स्पेसलाइज गर्नुहुन्छ मान्छेहरूलाई कसैलाई होइन हरजनालाई आफ्नो आफ्नो काम दिनु सिक्नुहोस् आफू माथि भार नलिनुहोस् जनता दुखी छ जनतालाई यति साह्रो थपी दुःख नदिनुहोस् मेरोबाट तपाईँलाई पनि रिक्वेस्ट छ